गरेँ मैले त्यस्तो गर्दाखेरि मलाई त्यस्तै ढोका धेरै भयो। दर्शकबिन्दु नमस्कार, यतिखेर हेर्नुहुन्छ पूर्वी कमान्ड। एउटा घटना लिएर तपाईँहरू माझ हामी उपस्थित भइसकेका छौँ। वैदेशिक रोजगारीको क्रममा हुँदा सामाजिक सञ्जालमा चिन्जान भएर विवाह गरेका पाँच थरको मिक्लाजुङ वार्ड नम्बर एकका हिमाल राई यति बेला श्रीमती बुद्धिमाया मगर राईको खोजीमा छन्। लेटाङका श्रीमान भोपाल राईसँग सम्बन्ध विच्छेद गरी बसेको र दुई छोरी रहेको बुद्धिमायाले बताएकी थिइन्। कुराकानीको क्रममा बुद्धिमायाको पीडा देखेर हिमालले दुबईमा रहँदा विवाह गर्ने बताएका थिए। विदेशबाट आएर हिमालले विवाह पनि गरे, तर विवाह गरेको सात महिनापछि फेरि पूर्व श्रीमान भोपालसँग भयभरको सम्पत्ति लिएर गएपछि यति बेला आँसु झार्दै मिडियामा आएका छन्। आज हामी पीडित हिमाल राईसँग कुराकानीका लागि हामी उपस्थित भइसकेका छौँ। तपाईँलाई यो भिडियो हेरेर के लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अब हामी कुराकानी जोड्ने, सर्वप्रथम तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते, मेरो राई हो। म मेरो यस्तो भएर मलाई छोडेर गएको कारणले गर्दा मैले खोजतछ गर्दा पनि मैले नभेटेको कारण कन्ट्याक्टमा आउँदा अब नआएर म यस्तो मिडियाहरूलाई मैले कति सहयोग गर मिडियाहरूसँग मैले रिसावट लिने खोजिरहेकोले गर्दाखेरि तपाईँहरू आउनुभएको छ अनि मलाई यस्तो गर भएर मलाई को बुढासँग डिभोर्स भइसकेको भन्दै मलाई झुकाएर उसले मलाई झुकाएर अनि फेरि डिभोर्स भएको छैन भन्दै मैले पनि उसको जारी सारी तिरेँ। फेरि उस फेरि फर्केर गएको छ भन्दै तपाईँको श्रीमती बुद्धिमाया मगर हुनुहुन्छ होइन, तपाईँले विवाह गर्नुभयो, कसरी तपाईँको भेट भयो अलिकति बताइदिनुहोस् न। भेट त कसरी भयो भन्दा नि फेसबुकमा एड भयो अनि एड गर्दाखेरि मैले सोध गर्दाखेरि यसको दुइटा नानी छ भन्यो अनि मैले अनि डिभोर्स भइसकेको भन्यो, डिभोर्स भइसकेको छ मसँग भन्यो अनि मैले पनि भने अनि डिभोर्स भएको छैन भने फेरि म त त्यस्तो गर्दैन भने मलाई मेरो बुढासँग दुई वर्ष भइसक्यो कन्ट्याक्ट नभएको भन्दै मलाई झुकायो अनि मलाई यसो गर्दै फसायो अनि मसँग बिहे गर्न आयो अनि मैले बिहे गरेर स्वीकार राम्रो हुन्छ भनेर मैले त्यत्रो गरेँ मैले त्यस्तो गर्दाखेरि मलाई त्यस्तै ढोका धेर गएको छ। जस्तो तपाईँको श्रीमती बुद्धिमाया मगरले मगरसँग तपाईँले विवाह कहिले गर्नुभयो? बिहा मैले के अरे असर बिस उन्नाइस गते मैले गरेको मैले बिहा चाहिँ अनि असर बिस गते गर्दाखेरि मैले लगाउँदाखेरि लगेर सात महिना भइसकेको थियो मसँग बसेको अनि सात महिनादेखि अनि ऊ उपचारमा आउँछु भनेर यता घर माइत आउनु भएको माइतबाट घरै फर्केर नभएको कारण मैले खोजी जस गर्दाखेरि नभेटाएको कारणले गर्दा म यहाँ। जस्तो तपाईँको श्रीमती तपाईँलाई छोडेर जानुभयो, तपाईँसँग सात महिना बस्नुभयो होइन, अनि अहिले फेरि पहिलेकै बुढासँग चाहिँ उहाँ हुनुहुन्छ भन्ने कुरा पनि सुनेका छौँ, के हो यो अलिकति बताइदिनुहोस्। अब पहिलेकै बुढासँग हुन्छ अरे हुन्छ अरे भनेर मैले पनि सुनेको थिएँ, मैले पनि उसले पनि भने उसले चाहिँ भनेन, मलाई फोन गर्दै धम्की अरू गर्छ के भन्छ खातेर फाते अनि के भन्छ म सोद्धाखेरि पनि अनि मलाई मतलब यो के अरे भोलि मलाई मैले मलाई मेरो लगेको सम्पत्ति दिएर भन्दा पनि अब मैले कहाँ लगाएको छु भन्दै मलाई झुक्का गर्छ अनि अब अनि त्यसो गर्दै अनि मलाई म नि यस्तो मैले पीडित परेँ अनि म पीडितमा परेर मलाई के गाउँघरको समाचारले पनि अब यो पताउनु छोडियो यस्तै भएर म तपाईँको श्रीमतीले चाहिँ के लिएर जानुभयो अलिकति बताइदिनुहोस् न दर्शकहरूलाई। के लानुभयो र मेरोमा श्रीमतीले संस्थाबाट लगाएछ, फुङसिङ संस्थाबाट 4 लाख रुपियाँ पैसा लगाएछ अनि अलिकति मैले कमाइदिएको गहनाहरू लगेर गएको छ। जस्तो तपाईँ वैदेशिक रोजगारको सिलसिलामा कहाँ जानुभएको थियो? दुबई। दुबई जानुभयो, तपाईँको श्रीमतीलाई छोडेर तपाईँ दुबई जानुभयो, त्यस पछाडि चाहिँ श्रीमती पहिलेकै बुढासँग जानुभएको होइन? म दुबईबाट आएपछि चाहिँ मैले लिएको अनि श्रीमती हराएको 7 महिना।
तपाईले वैदेशिक जगतमा गएर जस्तो सामाजिक सञ्जाल फेसबुकबाट तपाईहरुको लभ पद हो हैन अनि त्यसपछै त्यतिखेर पनि तपाईले पैसा पठाइदिनु हुन्थ्यो अ मैले अब उसको बुढाले बुढासँग मसँग कन्ट्याक्ट छैन दुई वर्ष भइसक्यो कन्ट्याक्ट नभएको अनि डिभोर्स भइसक्यो भने अनि मैले पठाइदिए यसो नानीहरूलाई माया लाग्यो पठाइदिए म त अब म पनि त्यस्तै पीडितमा परेको मान्छे त म पनि हेर्छु गर्थेँ नि त अनि त्यस्तै अनि पठाइदिए मलाई माया लाग्यो पठाइदिए अनि त्यहाँबाट मलाई यस्तो नाटक गरेर गयो नि जस्तो अहिले अहिले चाहिँ तपाईँको श्रीमतीसँग सम्पर्क छ कि छैन के छ छैन सम्पर्क छैन मसँग सिच मल गरेको छ बसेको छ अनि सिच अब उसको बाबुआमालाई गर्दा पनि उसको बाबुआमाले बाबुआमासँग कन्ट्याक्ट त्यस्तै अनि तपाईँले बाबुआमालाई सम्पर्क गर्दा चाहिँ के भन्नुभयो बाबुआमाले चाहिँ बाबुआले के भन्छ मसँग छैन छोरी म पत्ता पाएँ अरे भेटघाट भयो भने म गरिदिन्छु भन्दै भन्दै थियो अनि जस्तै मैले गरेँ फेरि आमालाई गर्दाखेरि उनीहरूको घरमा छ भनेर चाहिँ मैले भनेको थिएँ अनि मैले कल गर्दाखेरि त्यो ऊ बोलेको थियो खाते के भन्दै मैले तेरो पैसा कहाँ लगाएको छु के भन्दै थियो सुन कहाँ लगाएको छु कहिले किनिदिएको छस् भन्दै मलाई के भनेर जस्तो तपाईँसँग अन्तिम सम्पर्क कहिले भएको थियो यो फोनमा सम्पर्क कहिले अन्तिम सम्पर्क यस्तै कति कति अनि अहिले कति हो अहिले भर्खरै होइन म यहाँ एकदमै एक हप्ता भइसक्यो जस्तो अत्यन्तै पीडामा हुनुहुन्छ हिमाल राई उहाँको श्रीमतीले चाहिँ 4 लाख नगद सहित सुनहरू लिएर जानुभएको छ र उहाँले अहिले उक्त सम्पत्ति फिर्ताको लागि आग्रह पनि गरिराख्नु भएको छ श्रीमती गए पनि सम्पत्ति फिर्ता गरिदेऊ भनेर उहाँले जुन यसरी आफ्नो दुःख व्यक्त गरिराख्नु भएको छ हामी उहाँसँग कुराकानी गरिरहेका छौँ र उहाँको न्यायको पक्षमा सम्पूर्णले यो भिडियो जतिसक्दो सेयर गरेर सहयोग गरिदिनुहुन पनि हामी अनुरोध गर्न चाहन्छौँ हामी फेरि कुराकानी उहाँसँग जोड्नेछौँ तपाईँको के छ अब फेरि श्रीमती ल्याउने हो कि के गर्नेछ श्रीमती मनाले मेरो सम्पत्ति फिर्ता दिएर म त्यो छोडिदिने उसकै बुढासँग गरिखाउले मलाई यसरी पासहरू सुन्दै पाएछ उसले गरिखानेछ भने उसले उसकै बुढासँग गरिखाओ मसँग चाहिँ नआओस् जस्तो तपाईँलाई चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने सुरुमा मेरो यो तपाईँलाई हामी देखाइरहेको छौँ र यो उहाँको सम्बन्ध विच्छेद भएको जुन उयो छ यो कागज पनि उहाँले लिएर आउनुभएको छ र सम्बन्ध विच्छेद भइसकेको भनेर उहाँलाई जो दुःख देखाउनु भयो र उहाँले दुःख सम्झेर उहाँको दुईजना नानीहरूलाई पनि खर्च पठाइदिनुहुन्थ्यो विदेशमा हुँदा पनि दुबईमा रहँदा र अहिले आफै न्यायको खोजीमा हुनुहुन्छ पक्षमा हामी पनि उहाँलाई सकेको सहयोग गर्नेछौँ र उहाँले प्रहरीमा समेत उजुरी दिइसक्नु भएको छ उहाँ सम्पत्ति फिर्ताको लागि र उहाँ चाहिँ अहिले पूर्व पति भोपाल राईसँग हुनुहुन्छ भन्ने कुराहरू आइरहेका छन् र उहाँसँग पनि हामी यो विषयमा कुराकानी गर्नका लागि सम्पर्क गर्नेछौँ र अहिले फेरि हामी कुराकानी यता जोड्न हिमाल सरसँग जोड्न चाहन्छौँ के भन्न चाहन्छौँ अन्त के भन्नु म अब मेरो सम्पत्तिहरू फिर्ता दियोस् म अनि त्यो म चाहिँ त्यो अब सम्पत्ति नदिए पनि मसँग आउने खाल्छ म चाहिँ लिन चाहन्छु सम्पत्ति पनि चाहियो भन्छु त्यति जस्तो तपाईँले विदेशमा दुःख गरेर कमाउनु भएको सम्पत्ति चाहिँ फिर्ता होस् भन्ने सम्पत्ति फिर्ता होस् भन्ने चाहिँ चाहन्छु म त्यतिखेर हामी एकजना पीडित हिमाल राईको कुराकानी तपाईँहरूसँग जोडेका छौँ र उहाँले चाहिँ एउटा न्यायको खोजीमा हुनुहुन्छ र उहाँको न्यायको पक्षमा हामी उहाँको पक्षमा हामी बोलिदिनेछौँ र उहाँलाई न्यायको लागि हामी सम्पूर्णलाई यो भिडियो सेयर गरिदिनु पनि अनुरोध गर्न चाहन्छौँ र